यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जगन्नाथ खतिवडा। उहाँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता हुनुहुन्छ, पूर्व सांसद, निरन्तर 43 वर्षभन्दा बढी वाम आन्दोलनमा सक्रियता दर्शाउनुभएका जगन्नाथ खतिवडा मूलतः विद्यार्थी राजनीति, नेकपा माले, एमाले हुँदै अब फेरि नयाँ राजनीतिक दलको रूपमा उहाँको उपस्थिति दर्शिएको छ। यो लामो राजनीतिक लगानी र नयाँ अवस्थामा प्रवेश गरेको यस घडीमा जगन्नाथ खतिवडा कसरी आफूलाई मूल्याङ्कन गर्नुहुन्छ? कुन अवस्था आगामी राजनीतिक यात्रा, नेपालमा वाम आन्दोलन, नेकपा एमाले जसको नेतृत्वमा अहिले छ अर्थात् केपी शर्मा ओलीको नेतृत्वमा छ, त्यो परित्याग गरेर नयाँ पार्टीको रूपमा आफू क्रियाशील रहनु पर्दाको अनुभव विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म प्रस्तुत गराउने उहाँलाई प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। म कहाँबाट सुरु गर्न चाहेँ भने पार्टी तपाईँहरूको नयाँ धेरै लामो लगानी, झन्डै 40 वर्षभन्दा बढी लगानी तपाईँले गर्नुभयो नि। हिजो शनाखत भयो निर्वाचन आयोगमा, तपाईँको मन कस्तो भइरहेको छ? अब धेरै ठुलो लगानी गरेर एउटा विरासत, एमाले नामको एउटा विरासत निर्माण गर्ने कोसिस गरियो। यसले आफ्नै राजनीतिक पहिचान, सांस्कृतिक मूल्य, संस्थागत क्षमता, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै प्रकारका पहिचानहरू निर्माण गर्यो। यो पार्टी आज मैले छोडेको छु, बाध्यतापूर्वक छोडाइएको छु। अहिलेको विभाजन साँच्चै नै बाध्यकारी, साँच्चै नै पीडादायी र नेतृत्वमा बसेका व्यक्तिहरूको बदनियतपूर्ण, पूर्वाग्रहपूर्ण, प्रतिशोधपूर्ण ढङ्गले कार्यकर्तामाथि गरिने व्यवहार र कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्दै जाने नीतिगत क्रियाकलापहरूले यो पार्टी आज विभाजनको अवस्थामा छ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने धेरै ठुलो चिन्तामा छु। म झल्झली लाखौँ कार्यकर्ता सम्झिरहेको छु। तपाईँसँग मलाई कुरा गर्दा बडा अप्ठ्यारो के भइरहेछ भने गहभरि म आँसु देख्छु तपाईँको। होइन, आँसु यस्तो कुरा हो, अहिले त आँसु भन्दा पनि सबभन्दा पहिले अठोटबाट हामीले सुरु गऱ्यौँ। अब दिल दुखेको त सबैलाई देखाउन मिल्दैन, तर दिल रोएको आँसु दिलमा होला। आँखाको आँसु कसैले झार्छ झार्दैन त्यो उसको कुरा हो। तर हामीले निर्माण गरेको भनौँ अघिल्लो निर्वाचनमा हामीले लगभग 31-32 लाख मत प्राप्त जे गऱ्यौँ, त्यो 31-32 लाख मत प्राप्त गर्न नेकपा एमालेको नाममा प्राप्त गर्नका निम्ति जति मेहनत गऱ्यो, आजसम्मको मेरो जीवन मैले सबै लगाएँ त्यसका लागि। मेरा धेरै नेताहरूले लगाउनु भयो, र उहाँहरू सबैले लगाएको लगानी सम्झिँदाखेरि काहीँ न काहीँ मन त फाट्छ नै। राजनीतिमा यी सब चिज छँदैछ। यो परिस्थिति सिर्जनाको लागि अब तपाईँको ठाउँबाट भन्दा केपी ओलीजीलाई भन्ने ठाउँ रह्यो। स्वयं तपाईँहरू चाहिँ कति जिम्मेवार हुनुहुन्छ? यस्तो छ, यसका लागि म 4-5वटा महत्त्वपूर्ण कुरा देख्छु। पहिलो कुरा त यो परिस्थिति निर्माण हुनको निम्ति हामीले 9औं महाधिवेशन, एमालेको 9औं महाधिवेशनमा निर्वाचित गरेको, बाध्यतापूर्वक निर्वाचित गरेको भन्नु पर्यो। अब हामीले त जिताउन खोजेका थिएनौँ। निर्वाचित गरेको नेतृत्व, त्यो नेतृत्वको प्रमुखको रूपमा रहेका केपी ओली र उहाँका प्रवृत्तिहरू नै हुन् पहिलो कुरा।
दोस्रो पक्ष यसको हामीले आजका तत्कालिक घटनाक्रमहरू हुन्छन् नि, दोस्रो पक्ष विभाजनको यो श्रृङ्खलामा आइपुग्नको निम्ति सबभन्दा बढी उद्वेलित, उत्प्रेरित र सबभन्दा उत्तेजक भएर लागेका एउटा समूह जो आज पुनः केपी ओलीको टिममा फर्केका छन् उनीहरू हुन्। किनभने माधव कुमार नेपाल भनेको भीमरावजी, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, युवराज ग्यावाली, उहाँहरूले माधव कुमार नेपाललाई साथ दिएर अगाडि बढ्ने जे वचन, जे विश्वास, जे प्रतिबद्धता देखाउनु भयो र आम नेपालका एमालेका कार्यकर्ताहरूलाई देशभरि सम्बोधन गरेर हामी जुनसुकै परिस्थितिको सामना गर्न तयार हुन्छौँ, केपी ओलीसँग उहाँको प्रवृत्तिसँग झुक्ने छैनौँ भनेर जे प्रतिबद्धता व्यक्त गर्नुभयो, जे जवाफदेहिता मसँग छ भनेर भन्नुभयो, त्यो जवाफदेहिता उहाँले पुरा गर्नु भएन र उहाँले साँच्चै भन्ने हो भने नेकपा एमाले विभाजनको लागि आजका यी मित्रहरू, स्थायी कमिटीमा रहेका 9-10 जना साथीहरू निकै ठुलो अर्को जिम्मेवार पक्ष हो। जिम्मेवार त हामी पनि हौला, हामीले विरोध ठिक ढङ्गले गर्न जानेनौँ कि, हामीले द्वन्द्व व्यवस्थापनका नियमहरूलाई ठिक ढङ्गले पक्र्न जानेनौँ कि, हाम्रो पार्टीको नेतृत्वले आफू पार्टीभित्र हुने द्वन्द्वहरूलाई, आफ्नो पार्टीभित्र चल्ने समस्याहरूलाई समाधान गर्ने उपयुक्त निकास खोज्ने वैज्ञानिक विधि अवलम्बन गर्न जानेन कि, र हाम्रा नेताहरूको मनभित्र भएको आग्रह, पूर्वाग्रह, प्रतिशोध आदि जस्ताले काम गरे कि भन्ने कुरा पनि हामी उत्तिकै चर्चा गर्न सक्छौँ। तर यो प्राइमरी प्रमुख कुरा होइन, यो दोस्रो कुरा हो। र अर्को महत्त्वपूर्ण कुरा के हो भने नेपालको जस्तो भूराजनीति भएको देशमा, कमजोर विकासोन्मुख देशमा अब स्वदेशी मात्र होइन विदेशी पात्रहरूले पनि उत्तिकै विभाजनकारी भूमिका खेलिरहेका हुन्छन्। राष्ट्रिय राजनीतिका मसिना साना साना सूक्ष्म व्यवस्थापन गर्न लागिरहेका हुन्छन्। नीतिमा मात्रै होइन, द्विदेशीय सम्बन्धमा मात्रै होइन, अन्तर्राष्ट्रिय आज चाहिँ अब यो इन्डो पेसिफिक र चीन आदिको बीचको टकरावमा मात्र होइन, हाम्रो दैनिक प्रशासनमा पनि हस्तक्षेप गर्न लागिरहेका हुन्छन्। हो, यो कुराले पनि हाम्रो राजनीतिलाई ग्रसित गरेको छैन भन्न सकिँदैन, त्यो पनि एउटा कारण बनेको छ। त्यसकारण अब बाँकी त के हो भने तपाईँ हाम्रो संस्कृति नै हो। हामीले 7 सालदेखि आजसम्म राजनीतिमा जति टुटफुट, विभाजन जसरी भोग्यौँ, जसरी एकीकरण र जसरी यसलाई चाहिँ विभाजन गर्ने श्रृङ्खलाहरू भोग्यौँ र हामीले आफ्नो संस्कृति निर्माण गऱ्यौँ, यो अपसंस्कृति हो। त्यो खासमा हो, त्यो अपसंस्कृति पनि हामीप्रति मुख्य जिम्मेवार नै छ। तर तात्कालिक कारणलाई भन्नुहुन्छ भने मूल रूपमा केपी ओली प्रवृत्ति र हिजो अस्ति गरिएको 14 जनाको भनिएको कारबाही, यी दुईटा चाहिँ महत्त्वपूर्ण। एउटा प्रवृत्तिको रूपमा केपी ओलीको प्रवृत्ति र घटनाक्रमको तात्कालीन घटनाक्रमको रूपमा हिजो भर्खरै मात्र गरिएको 14 जना माथिको कारबाही, यी चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब सवाल के रह्यो भने तपाईहरुसँग भलै 2 जना सिनियर मस्ट लिडरहरू देखिनुहुन्छ अलि, माधव कुमार नेपाल र झलनाथ खनालजी। त्यसदेखि बाहेका तेस्रो तपाईहरु पुस्ताका जस्तो लाग्छ मलाई, तेस्रो पुस्ताका राम्रा व्यक्तिहरू पनि हुनुहुन्छ। तर सिनियर मस्ट जो अलि चर्चाको शिखरमा रहेका मानिस सबै ओलीजीतिर देखिनुहुन्छ अहिलेको सन्दर्भमा हेर्दा। अब मैले प्राप्त गरेको डाटा अनुसार पार्टीका तत्कालीन नेकपा एमाले जोमा संलग्न तपाईहरुको 55 जना केन्द्रीय सदस्य, 30 जना सांसदहरूको तपाईहरुसँग सहभागिता देखिन्छ। यसले निकै कमजोर अवस्थामा तपाईहरुको उपस्थिति रह्यो भन्ने अर्थ लाग्छ। अब यस्तो छ, ये हाम्रो स्थायी कमिटीका सदस्यको रूपमा, वार्ता कार्यदलको रूपमा काम गरिरहनुभएका कार्यकर्ता नेताहरूले हामीलाई धोका नदिएको भए, सबैले धोका दिनुभयो, त्यो धोका नदिएको भए, उहाँहरूले चरम अवसरवादको नयाँ नमुना प्रस्तुत नगरेको भए, उहाँहरू हिजोको सङ्घर्षबाट पलायन नभएको भए, अन्तर्सङ्घर्षको दिशाबाट उहाँहरू पलायन नभएको भएदेखि हाम्रो सङ्ख्या पुग्नु पर्थ्यो 80 देखि 90 को बिचमा। किनकि पार्टीभित्र यति धेरै प्रष्ट रेखाङ्कित गरिएको गुटबन्दी थियो। एउटा त्यो हुन्थ्यो।
अर्कोतिर यदि नेकपा एमाले केन्द्रीय कमिटीको बैठक बस्ने परिस्थिति भएको भए हामी त्यसभित्र बहुमत पनि आर्जन गर्न सक्थ्यौँ, किनकि हामीसँग एजेन्डा राम्रो थियो। तर एमालेको बैठक कि मार्फत बस्न उहाँहरूले दिनु भएन। हाम्रा मित्रहरूले हामीलाई नि साँच्चै गलारेटे जस्तै रेट्नुभयो, गलारेटे जस्तै रेट त्यस्तै गर्नुभयो। उहाँहरूले पल्लो किनारामा पुर्याउनुभयो अनि आफू फर्केर फेरि बिचमा आउनुभयो। हामी पल्लो किनाराबाट फर्कन सकेनौँ। हामीले आफ्नो स्वाभिमान आत्मसम्मानलाई मार्न सकेनौँ। उहाँले स्वाभिमान र आत्मसम्मानलाई मारेर केपी ओलीसँग सम्झौता गर्नुभयो। हो, त्यसकारण यसमा अहिले यस प्रकारको परिस्थिति देखिएको छ। तर म के कुरामा विश्वस्त छु भने हामीसँग दृष्टिकोण विचार राम्रो छ। राम्रा कामका लागि राम्रा उद्देश्यहरू निर्माण गरेका छौँ। हामीसँग मुलुकले सादगी, श्रमशील, कर्तव्यनिष्ठ, इमान्दार कम्युनिस्ट नेताको रूपमा माधव कुमार नेपालको नेतृत्व प्राप्त गरेका छौँ। उहाँप्रति दुनियाँको भरोसा छ। कम्तीमा यो मानिसले बिगार्दैन। राम्रो जुवा खेले जस्तो, जुवाडे जस्तो भएर यो मान्छे राजनीतिमा हिँड्दैन। स्थिर प्रकारले कम्तीमा आफ्नो मुलुकको भलो चिताउनको निम्ति, भलो गर्नका निम्ति धेरै तडक भडक नगर्ला तर डुब्ने काममा लाग्दैन भन्ने मुलुकको विश्वास छ। राष्ट्रिय राजनेताको रूपमा उहाँ आज एउटा स्थापित हुनुहुन्छ। मूल्य प्रणालीका लागि, संविधानवादको विकासको लागि, मूल्य प्रणालीका लागि उहाँले आफूलाई, आफ्नो राजनीति, आफ्नो व्यक्तित्व सबै दाउमा लागेर भर्खरै मात्र एउटा नयाँ आयामको काम गर्नुभयो र आज मात्रै हाम्रो संसद जोगिएको छ र हामी राजनीतिक स्थिरताको त्यो गतिमा पुगेका छौँ। हामी नेकपा एमालेसँग रहेका विकृतिहरू, ती विकृतिका विरुद्धमा जुधेका थियौँ। त्यो विकृति ढाकछोप गर्नको निम्ति, विकृति जन्माउनको निम्ति केपी ओली र केपी ओलीको समूह रहेको एउटा उहाँको मण्डली, त्यसलाई मैले गिरोह भन्ने गरेको छु कतिपय अवस्थामा, 2000, 4000, 10,000को एउटा गिरोह होला जो नेतृत्वमा सम्पूर्ण रूपले कब्जा जमाएर बसेको थियो अनेक ठाउँमा। त्यो समूहले यसलाई उठ्नै नसक्ने गरी यसरी नेकपा एमालेको विचारलाई, यसको संस्कृतिलाई, यसको अनुशासनलाई यसरी समाप्त गरेको थियो कि एमाले नामको अस्थिपञ्जर चाहिँ बाँकी छ, तर एमाले नामको त्यसको आत्मा, त्यसको भित्रको स्वाभाविक चरित्र, त्यसको गौरव सबै कुरालाई त्यो समूहले समाप्त पारिरहेको थियो। हामीले देख्यौँ अब केपी ओलीको नेतृत्वमा अब नेकपा एमालेको सुधार सम्भव छैन। केपी ओलीको नेतृत्वलाई विदा गरेर मात्रै यो सम्भव छ भनेर देख्यौँ, तर हाम्रा मित्रहरूले केपी ओलीको नेतृत्वमा नै यो सुधार सम्भव छ भन्ने देख्नुभयो। उहाँलाई राखेर मात्रै सबै कुरा बन्न सक्छ भन्ने देख्नुभयो। उहाँसँगको सौदाबाजीमा नै हामी आफ्नो भविष्य सुनिश्चित हुन्छ भन्ने देख्नुभयो। उहाँले समग्र आन्दोलनको भविष्य सुनिश्चित हुने देख्नु भएन, आफ्नो भविष्य सुनिश्चित हुने देख्नुभयो अथवा के देख्नुभयो। यसकारण उहाँहरूको कारणले आज हामी यो ठाउँमा छौँ र मलाई लाग्छ हामीले अघि मैले केही चर्चा गरेँ, एउटा असल, इमान्दार, सबै सङ्कटहरू सामना गर्दै स्थिरतापूर्वक अगाडि बढिरहेको एउटा प्रगतिशील चिन्तनको नेतृत्व हामीसँग छ। माधव कुमार नेपालको नेतृत्वमा हामी सिङ्गो मुलुकलाई फेरि राम्रो संस्कृतिका निम्ति डोर्याउने क्षमता राख्छौँ भन्ने लाग्छ। 10 बुँदे त्यो कार्यान्वयनको कुरा छ नि, त्यो कार्यान्वयनतर्फ उन्मुख भयो भन्ने विषय अर्को तपाईँहरूका मित्रहरू जो स्थायी समितिका कतिपय व्यक्तिहरू जसले धोका दिए तपाईँ भनिरहनु भएको छ, यसमा जम्मा त्यस विषयतर्फ, यस विषयमा जम्मा 3टा दृष्टिकोणहरू महत्त्वपूर्ण हुन जानेछन्। 10 बुँदेलाई अपूर्ण भन्यौँ हामीले, अपूर्ण भन्यौँ। यसले हाम्रो आवश्यकताको सम्बोधन गर्दैन भन्यौँ। यसले पार्टीलाई ठिक दिशामा डोर्याउन मद्दत गर्दैन हामीले भन्यौँ। यसका अरू 3टा कारणहरू थिए। पहिलो कारण हो वैचारिक रूपमा 10 बुँदामा केही पनि थिएन। हामीले केपी ओलीले संसद विघटन गरेको कुरालाई प्रतिगमनकारी भन्यौँ। 2 पटक विघटन गरेको कुरालाई हामीले अलोकतान्त्रिक, गैर संवैधानिक, प्रतिगमनकारी धेरै कुरा भन्यौँ र उहाँका नियत, उहाँका उद्देश्यहरू सबै खराब ढङ्गले प्रेरित छन् र देशको संविधान, देशको लोकतन्त्र सबैलाई समाप्त पार्नको निम्ति, जातीय र धार्मिक विद्वेष मच्चाउनका निम्ति उत्प्रेरित छन् भन्यौँ। विचारमा उहाँ दक्षिणपन्थी र विसर्जनवादी हुनुहुन्छ भनेर भन्यौँ। त उहाँको यो प्रवृत्तिलाई आलोचना नगरी, यसलाई काहीँ अब यो गल्ती नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त नगरी अथवा विचारको मामलामा सम्बोधनै नगरिकन जब 10 बुँदे
मा लेखियो र सङ्गठनभित्रका प्राविधिक विषयहरू मिलाएर मात्रै समाधान खोजियो। त्यस पछाडि यसको दिशा सही दिशामा नलागेर यो गलत बाटोमा हिँड्यो भन्ने एउटा निष्कर्ष छ। हिजो त्यो कुरा भनिएन नि त। हिजो भनियो नि, हामीले 10 मुदे सम्झौता गर्दाखेरि धेरै पहिलेदेखि यसको तयारी हुँदैखेरि राजनीतिक रूपमा गल्ती महसुस नगरिकन अरू गरिने सम्झौताको अर्थ हुँदैन भने। यसको दोस्रो पक्ष के भन्यो भने अन्तिममा यदि यो सम्झौता गरियो र यसले कार्यान्वयन गरेन भने, कार्यान्वयन गर्नुपर्ने पक्षले कार्यान्वयन गरेन भने त्यसको दण्ड कसले लिनेछ, कसले भोग्ने थियो यो दण्ड, यसको जवाफदेहिता कसले लिनेछ, त्यहाँभित्र कुनै धोखाधडी भयो, त्यो धोखाधडी भयो भने यो कसले उत्तर दिनेछ, हाम्रो कार्यदलका हाम्रा टिमका प्रमुख भीम रावलले उत्तर दिनुहुनेछ कि माधव नेपालले उत्तर दिनुहुनेछ कि केपीले दिनुहुनेछ कि कसैले दिने छैन कि के हुनेछ होइन। सडकमा फालिएको बालक जसलाई कसैले उठाएर घर लाँदैन त्यस्तो हुनेछ कि 10 मुदे सम्झौता। हामीले यो प्रश्न उठायौँ, यसको उत्तर उहाँहरूसँग थिएन, हाम्रा कार्यदलका साथीहरूसँग पनि थिएन, भोलि पनि उहाँहरूको उत्तर हुने छैन। जब केपी ओली र उहाँको नेतृत्वले धोका देला, यो सम्झौता कार्यान्वयन नगर्ला, उहाँहरू त्यहाँ चिच्याउने मात्र हो, कराउने मात्र, उहाँले केही गर्न सक्नुहुन्न। त्यसकारण हामी त्यसभित्रको एउटा प्रणाली सुनिश्चित गरौँ जसले गर्दा कार्यान्वयन भएन भने यो दिशामा जानुपर्छ भन्न चाहन्छौँ। तेस्रो कुरा हामी के भन्थ्यौँ भने त्यसभित्रै गरिएका सम्झौताहरूमा, त्यसभित्र 10 मुद्दामा लेखिएका विषयहरूले हाम्रो समानता र सहअस्तित्वलाई सम्बोधन गर्न नसकेका विषयहरूलाई हामीले उठाएका थियौँ र निम्न कुरामा यो हुनुपर्छ भन्ने। केपी ओलीलाई, उहाँको स्वेच्छाचारितालाई, उहाँको निरङ्कुशतालाई, उहाँको तानाशाही प्रवृत्तिलाई नियन्त्रण गर्नको निम्ति यसलाई हामीले काहीँ न काहीँ अङ्कुश लाउनु पर्थ्यो। त्यो अङ्कुश नलाइकन पार्टीलाई, उहाँलाई एक छत्र एक्लै स्वेच्छाचारी ढङ्गले जुनसुकै निर्णय गर्न दिने कुरा, त्यही कुराले हिजो बिग्रिया थियो, त्यही कुराले भोलि बिग्रिनेछ। यसकारण उहाँलाई काहीँ न काहीँ नियन्त्रण गरौँ, कार्यकर्ताहरूले जितको महसुस गर्न पाउन्, सबैले हामीले समान ढङ्गले जितेका छौँ, हामी सबै समान छौँ भन्ने अभिव्यक्त होस्। यो केपी ओली नजिकको कार्यकर्ता भएको हुनाले यो क श्रेणीको, यो माधव नेपाल निकटस्थ भएको हुनाले ख श्रेणीको भन्ने भेद हुने वातावरण निर्माण नहोस्। केपी ओली र माधव नेपाल निकटस्थ दुवै कार्यकर्ताहरूले राम्रा अवसरहरूमा समान ढङ्गले सहभागी हुने, प्रतिस्पर्धा गर्ने, त्यसमा चाहिँ अवसरहरू प्राप्त गर्ने मौका प्राप्त गरौँ र त्यसको सुनिश्चित गरौँ। पार्टीभित्र आगामी दिनमा यस प्रकारको गुटबन्दी नहुने वातावरण निर्माण होस् भन्नका निम्ति हामीले एउटा सन्तुलित हिसाबमा जाँदाखेरि माधव नेपाल र केपी ओलीको संयुक्त हस्ताक्षरमा यदि पार्टीका कामकाजहरू सञ्चालन हुन थाले भने यसले सहमतिको वातावरण निर्माण गर्नेछ, समान विजयको भाव निर्माण गर्नेछ, सहकार्यको वातावरणले साझा सहमतिका आधारमा पार्टी चलाउने कुराले 2-4-6 महिनामा यसले नयाँ परिस्थिति निर्माण गर्छ। उहाँले यी 3टा कुरालाई, 3 पक्षलाई महत्त्वपूर्ण जोड दियौँ, तर त्यो 10 मुदेमा यी 3टै कुराहरू छैनन्। त्यसमा खालि प्राविधिक ढङ्गले यदि केन्द्रीय सदस्य मनोनित गर्ने, यसरी पुरानो कमिटीलाई बिउजाउने आदि जस्ता कुराहरू मात्रै छन्। तर यसको पनि माइबाप, यसको पनि अभिभावकत्व कसले लिन्छ र यो पालना गरिएन भने के हुन्छ भन्ने छैन। र अर्को योभन्दा महत्त्वपूर्ण कुरा, आज हाम्रा केही साथीहरूले भनिरहनु भएको छ नि, पालना गर्छ, हुन्छ, उहाँले सम्झौता गर्नुभएको छ, उहाँले कार्यान्वयन गर्नुहुन्छ भन्नुभएको छ नि। माधव नेपाललाई, वामदेव गौतमलाई, प्रचण्डलाई, झलनाथ खनाललाई, अनेक पटक नेपालको राजनीतिमा अनेक पटक सम्झौता गरेर अनेक पटक धोका दिएको केपी ओलीको प्रवृत्ति, त्यो प्रवृत्तिलाई आज दुनियाँले कसरी चिन्छ हो। त्यो प्रवृत्तिसँग माधव नेपाल सहित, झलनाथ सहित भएर त साथीहरूले लड्न सक्नु भएन, हामीले जित्न सकेनौँ, हामीले उहाँलाई नियन्त्रण गर्न सकेनौँ, हामीले राजनीतिमा जित्दै गयौँ, एजेन्डाहरूमा जित्यौँ, तर सङ्गठनात्मक प्रश्नहरूमा जित्न सकेनौँ। त्यस्तो बेलामा हाम्रा केही मित्रहरूको पहलले जित्नु होला, राम्रो बनाउनु होला भन्ने त हामीलाई अलिकति पनि आशा छैन। तथापि म एउटा शुभकामना दिन चाहन्छु, उहाँहरूले जित्नुहोस्, नेकपा एमाले भित्रका नेता कार्यकर्ताहरूको कल्याण होस्, समानताको भावमा काम गर्न पाउनुहोस्, उहाँको आत्मसम्मानको रक्षा होस्, असल इमान्दार मान्छेहरूले, योग्य मानिसहरूले योग्य पदमा जिम्मेवारी प्राप्त गर्ने वातावरण निर्माण होस्। तपाईँहरूले त्यहाँ बसेर यो काम गर्नु हो भने म एकदम बाहिरबाट प्रशंसा गर्नेछु, धन्यवाद भन्नेछु। तपाईँले फ्याक्ट वामदेव गौतमको नाम लिनुभयो। वामदेव गौतमको भूमिकाको बारेमा अझै मानिस अस्पष्ट छन्।
होइन। अब मान्छेको एउटा राजनीतिक स्वभाव हुन्छ, एउटा चरित्र निर्माण भयो। अब उहाँ पनि कति 70, 72, 75 कति पुग्न लाग्नुभयो। अब आजसम्म नसप्रिएको बानी अब सप्रिएला, अब बानीमा विकास होला भनेर म विश्वास गर्दिनँ। वामदेवको कसैको पनि हकमा। मै पनि 60 को छेउमा पुग्न आँटेँ। अब मेरो पनि एक प्रकारको बानी बसिसकेका छ। जति सकिन्छ त्यसलाई नियन्त्रण गर्ने हो, तर त्यसको आधारभूत स्वभावमा परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण अब वामदेव गौतमले उहाँले लिएका नीति कार्यक्रमहरूले मुलुकलाई के कति असर पारेनन्। उहाँले गरेको क्रियाकलापले नेकपा एमालेको राजनीतिक जीवनको सुनिश्चितताको लागि, स्थिरताको लागि, यसको प्रगतिको लागि सहयोग पुर्यायो कि पुर्याएन, मुलुकलाई जानकारी छ। उहाँले आज पनि मेरो एउटा मात्रै अनुरोध गर्न सक्न चाहन्छु, कृपया एक्लै होइन, अब सामूहिक निर्णयलाई पालना गर्ने नेताको रूपमा अगाडि बढिदिनुहोस्। विचारका नाममा सबै विचारहरू समाजलाई ग्राह्य हुँदैन भन्ने कुरा बुझिदिनुहोस्। तपाईँले गरेका स्वभाव र व्यवहारहरूले कम्युनिस्ट आन्दोलनको सामूहिक नेतृत्व प्रणालीलाई विकास गर्न र तपाईँ स्वयंको आदर्शलाई जोगाउनको निम्ति, रक्षा गर्नको निम्ति, मान्छेले भन्छ नि इन्टिग्रिटी भन्छन्, त्यो इन्टिग्रिटीलाई जोगाउनको निम्ति काम गरोस्। म यति अनुरोध गर्न चाहन्छु। मानिस के शङ्का गरिरहेका छन् भने तपाईँहरू अन्तत्वगत्वा पुष्पकमल दाहाल प्रचण्डजीसँग कार्यगत एकता त गर्नुहुन्छ नै, पार्टी नै मिलानको हदमा तपाईँहरू प्रवेश गर्नुहुन्छ, अन्तत्वगत्वा भन्छन्, त्यो हो? हेर्नुहोस्, अब के हो भने हामीले एउटा ठुलो एमाले बनायौँ, सबै मिलेर बनायौँ। त्यो ठुलो एमालेलाई केपी ओलीको खराब प्रवृत्तिले सानो बनाउँदै लग्यो। उहाँको नेतृत्वमा त्यो सानो बन्दै गयो। जानी जानी बिग्रिँदैछ, भत्कँदैछ, सड्दैछ। यसको अस्थिपञ्जर मात्रै बाँकी छ, यसका आत्माहरू, यसका आधारभूत चरित्रहरू मरिसके। अनेकचोटि चर्चा गर्दा पनि उहाँहरूले यो सुधार्ने प्रयास गर्नु भएन र उहाँ व्यक्ति ठुलो हुनुभयो र पार्टी सानो हुँदै गयो। हामी आज पार्टी सानो छौँ तर ठुलो पार्टी बनाउने सपना देखेर हिँडेका छौँ। उहाँको र हाम्रो चरित्रमा यही भिन्नता छ, विशेषतामा यही, सोच्ने तरिकामा यही भिन्नता छ। हामीसँग आज दम्भ छैन, अनावश्यक सपना पनि छैन। हामीसँग मुलुकमा भइरहेका विकृतिजन्य राजनीतिका अनेकौँ त्यसका आयामहरू छन्, त्यसलाई सुधार्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी छ। हामीसँग यस बेलामा डुब्नै आँटेको कम्युनिस्ट आन्दोलनलाई एकजुट बनाउनु पर्ने जिम्मेवारी छ र त्यसलाई उठाउनु पर्ने जिम्मेवारी छ। हामीसँग यतिखेर माधव नेपाल जस्तो सादगी हुनुहुन्छ नि, हो उहाँ जस्तै अथवा हामी जस्तै एउटा सादगीका साथ जनताको सेवा गर्ने पार्टीको निर्माण गर्ने वैकल्पिक शक्ति बन्नुपर्ने चाहना हामीले जीवित गरेका छौँ। हामीसँग त्यो जरुरी छ। त्यसकारण हामी पुष्पकमल दाहाललाई पनि यिनै कुराको आँखामा हेर्छौँ। उहाँले आफूलाई परिवर्तन गर्नुभयो, उहाँको पार्टीले उहाँ आदर्शहरूमा परिवर्तन गर्दै गयो, समाजवादको यात्रामा सँगै हिँड्ने उहाँले कोसिस गर्नुभयो। उहाँको सङ्गठनात्मक स्वरूप र संरचना होइन भड्किलो होइन, सादा ढङ्गले अगाडि बढ्ने र जनताप्रति समर्पित हुने कार्यकर्ताको पङ्क्ति निर्माण गर्ने कुरामा सफलता प्राप्त गर्दै जानुभयो। संस्थागत क्षमतामा आफूलाई अब सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीमा जाने नीतिहरूलाई ठिक ढङ्गले पालना गर्दै जानुभयो भने बिस्तारै उहाँहरूसँग नीति कार्यक्रम मिल्यो भने भोलि एकीकरण पनि हुन सक्ला, एकता पनि हुन सक्ला, मोर्चा पनि बन्न सक्ला। तर आज यतिखेर हामी कमरेड प्रचण्डले नेतृत्व गरेको पार्टी र हाम्रो पार्टीको बिचमा धेरै ठुलो भिन्नता पाउँछौँ। हामी व्यवहारमा, हामी वास्तवमा नेकपा एमालेको स्कुल अफ थटबाट हुर्केका मानिसहरू हौँ। एमालेको स्कुल अफ थट र माओवादीको स्कुल अफ थट मिल्दैन। धेरै व्यावहारिक समस्याहरू त्यसमा छन्। हामी माधव कुमारको नेपालको नेतृत्वमा अगाडि बढिरहँदाखेरि हामी के देख्छौँ भने माधव कुमार नेपालले नेतृत्व गरेको विचार प्रवृत्ति यसलाई अझ प्रोग्रेसिभ ढङ्गले पालना गर्ने कुरा मात्रै देखिरहेछौँ। अब यो कहाँनिर मेल हुन्छ थाहा छैन, तर एउटा कुरा सत्य हो कि हाम्रो एकीकरणको एउटा मुख्य ध्येय भनेको साना कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा जोड्नु पनि हो, कम्युनिस्ट आन्दोलनलाई मूल प्रभावीकरण गर्न कोसिस गर्नु पनि हो। त्यो नेकपा एमाले पनि आज नेकपा एमाले जो छ त्यो केपी ओलीको नेतृत्व प्रवृत्तिबाट मुक्त हुँदा त्यो पनि एउटा असल कम्युनिस्ट पार्टीको रूपमा स्थापित भइ नै रहन्छ भन्ने पनि हामीलाई लाग्छ। अर्थात्
कमरेड मदन भण्डारीले भने जस्तै एउटै देशमा धेरैवटा कम्युनिस्ट पार्टीहरू प्रतिस्पर्धामा रहन सक्छन्। एउटा पार्टी सत्तामा हुन सक्छ र अर्को पार्टी प्रतिपक्षमा हुन सक्छ। पुँजीवादी पार्टीहरू अब बुर्जुवा पार्टीहरू जसरी एउटा सत्तामा रहँदा अर्को प्रतिपक्षमा रहन सक्छ नि, त्यसैगरी कम्युनिस्टहरू पनि त्यसरी बस्न सक्छन्। यो प्रतिस्पर्धामा भाग लिएर मात्रै हामी आफ्नो राजनीतिक श्रेष्ठता स्थापित गर्न सक्छौँ र कम्युनिस्ट पार्टीलाई बडो लचकताका साथ दुनियाँको सामु प्रस्तुत गर्न सक्छौँ र विजयी बनाउन सक्छौँ भन्ने जुन हाम्रो धारणा हो त्यो धारणालाई सही ढङ्गले पक्रन हामी चाहन्छौँ। तपाईहरूको छवि भनेको कस्तो हो भने तपाईहरू देशभक्त, सर्वहारा, गरिब, दीन दुखीलाई अलि ख्याल गर्ने, अरूभन्दा अलि पृथक देखाउन खोज्ने, कम्युनिस्ट हौँ भन्नेहरूको चरित्रको बारेमा अर्थात् स्वभाव जुन चिजलाई तपाईहरू महत्त्व दिनुहुन्छ नि त्यससँग सम्बन्धित विषयलाई मैले उठान गर्न खोजेको। घटनाले के देखाउँछ भने तपाईहरू त्यो ठाउँमा प्रवेश गर्नुभएको छ। केपी ओलीजीका सारा चिज कमी कमजोरी होला, तर हुनुहुन्थ्यो या अहिले पनि दाबी गरिरहनु भएको छ म कम्युनिस्टको नेता हुँ। एउटा कम्युनिस्टको नेतालाई विस्थापित गरेर काङ्ग्रेसको नेतालाई स्थापित गर्ने तपाईहरूलाई त्यो तपाईहरूले जुन ढङ्गले प्रशिक्षित गर्नुभयो नि कार्यकर्ता, मूल राजनीतिक प्रतिस्पर्धा तपाईहरूको काङ्ग्रेससँग छ। अनि कसरी त्यो कार्यकर्ता कन्भिन्स हुन्छन् र तपाईहरूका अनुयायी होलान् भोलिका दिनमा भनेर त्यो सबल हुने आधार बताइदिनुहोस् त। संसद पुनर्स्थापना गरिसकेपछि हामीसँग एउटा संवैधानिक बाध्यता थियो। हामीले प्रतिगमनका विरुद्धमा जानको निम्ति अब केपी ओलीको सरकारका विरुद्धमा हामीले चालेका कदमहरू सबै साझा सामूहिक थिए। हाम्रो पार्टी नेकपा एमाले पार्टी त्यस बेलाको हामी सबै मिलेर संसदमा गयौँ र हामीले साझा स्वरले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको निम्ति प्रस्तावित गर्यौँ। उहाँलाई प्रस्तावित गर्दा संविधानको धारा 76 को 1, 2, 3 आदिबाट प्रस्तावित गरेको होइन। संविधानमा एउटा गाँठो फुकाउने व्यवस्था थियो कि संसद साँच्चै 1.5 लाख भएको अवस्थामा व्यक्ति पनि प्रधानमन्त्री बन्न सक्ने बाटो खोलिदिनुपर्छ भनेर उसले एउटा त्यस्तो व्यवस्था गरेका थियो। त्यसैले शेरबहादुर देउवालाई हामीले कङ्ग्रेसको नेताको रूपमा होइन, एउटा सांसदको रूपमा, संसदभित्र रहेको एउटा अङ्गको रूपमा उहाँलाई नेताको रूपमा प्रस्तावित गर्यौँ। सर्वोच्च अदालतमा जब हामी उहाँलाई नेताको रूपमा प्रस्तुत गर्छौँ, प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्छौँ भनेर हामीले भनिसके पश्चात हामी संसदमा आएर अब उहाँलाई यो कङ्ग्रेस भएको हुनाले यसलाई नेता मान्दैनौँ भन्न सक्दैनथ्यौँ। हामीले सर्वोच्च अदालतलाई ढाँटेको, दुनियाँलाई ढाँटेको, राजनीतिक अस्थिरतालाई बढाएको र मुलुकसँग गलत अस्थिरता पैदा गर्नको निम्ति दुरुत्साहन गरेका पात्रभित्र पर्थ्यौँ र हाम्रो राष्ट्रिय इन्टेग्रिटी जुन थियो, माधव कुमार नेपालको प्रतिष्ठा, हाम्रो प्रतिष्ठा, हाम्रो विचारकै समग्र प्रतिष्ठा समाप्त हुनेवाला थियो। यसकारण हामीले धारा 76(5) अन्तर्गत शेरबहादुर देउवालाई समर्थन गऱ्यौँ, नेपाली कङ्ग्रेसलाई समर्थन गरेको होइन। आज पनि उहाँसँग हाम्रो धारणा गुण र दोषको आधारमा मात्रै हामीलाई आलोचना र समर्थन हुनेवाला छ। उहाँलाई व्यक्ति प्रधानमन्त्री बनाएका हौँ। अब मुलुकमा संविधान निर्माण गर्दा हामी सँगै थियौँ, लोकतन्त्रको आन्दोलनमा सँगै थियौँ, गणतन्त्र प्राप्ति गर्ने आन्दोलनमा सँगै थियौँ, अब हिजो अस्तिको प्रतिगमन विरोधी आन्दोलनमा सँगै थियौँ। अब यी सबै कुरामा सँगै हिँडेको सहयात्री मध्ये एउटा कोही न कोही प्रधानमन्त्री हुन्थ्यो। माधव कुमार नेपालको नाममा त्यो सहमति जुटेन, देउवाजीको नाममा प्रधानमन्त्रीको सहमति जुट्यो र एउटा संविधान रक्षा गर्ने पात्रहरूमध्येको एउटा नेता, एउटा पात्रलाई हामीले प्रधानमन्त्री बनायौँ। आम जनताले यो कुरा नबुझेका होइनन्। अब कुप्रचार जेसुकै हुन सक्छ, तर आम जनताको बिचमा जब हामी विश्लेषण गर्दै कुरा पुर्याउन सक्छौँ। अब हामी एउटा प्रश्न गरौँ, हाम्रा केही मित्रहरूले शेरबहादुर देउवालाई मतदान गर्दिनँ भन्नुभयो, गर्नु भएन। सर्वोच्च अदालतमा गएर देउवालाई प्रधानमन्त्री बनाउँछु, राजनीतिक स्थिरताको लागि देउवा जरुरी छ भन्नुभयो। अब संसदमा आएर देउवालाई भोट हाल्नु भएन। अब उहाँले गरे के होला, के खेल होला, कुन नैतिकता होला, कुन प्रतिष्ठा होला, कुन विचार होला। अब यसकारण हामीले चाहिँ त्यसो गर्न सकेनौँ। माधव कुमार नेपालले त्यसो गर्न सक्नु भएन र धेरै सांसदहरूले त्यसो गर्न सक्नु भएन। त्यसकारण दुनियाँलाई यो कुरा आलोचना छ, आलोचना हुन्छ, बुझाउनुपर्छ। तर यो आलोचना गरेकोमा
हामी के देख्छौँ भने उहाँहरूको विश्लेषणको एङ्गल कोण मात्रै हो, हामीले गल्ती गरेको होइन भन्ने कुरामा विश्वस्त छौँ। राजनीतिक दल फस्टाउनका लागि त्यसमा कार्यरत कार्यकर्ताको त भूमिका अवश्य हुन्छ नै, तर समग्रमा भन्नुपर्दा आम मानिसले हेर्ने उसको जीवनस्तरमा परिवर्तन ल्याउनका लागि र त्यो पार्टी र त्यसको नेतृत्वले जीवनमा मेरा लागि के गर्यो र के गर्ने सम्भावना छ भन्ने चिजले उसलाई आकर्षित गर्छ र बलियो र कमजोर हुने त्यो पार्टी त्यसैको आधारमा निर्धारण हुन्छ। 1.5 महिना लगभग हुन लाग्यो शेरबहादुरजीको नेतृत्वमा बनेको यो सरकार। यसले अहिलेसम्म पूर्णता पाएको छैन। एक डेलिभरीको सवालमा त्यही भ्याक्सिन ल्याए भन्ने बाहेक अरू कुनै सवालमा विगत भन्दा फरक भयो है भन्ने त्यस्तो आधारहरू पनि केही देखिँदैन। अब बताउनुहोस्, राजनीति गर्न त जनता चाहिने होला नि, कार्यकर्ताले मात्रै त हुँदैन होला। त्यो जनले तपाईहरूलाई भोलिका दिनमा 1.5 वर्ष पनि बाँकी छैन, स्थानीय तहको त चुनाव आइ नै सक्यो, अनि यही पार्टी यही नेतृत्वले मेरो जीवनमा परिवर्तन ल्याउँछ, आशा गर्ने ठाउँ छ भनेर मत जाहेर गर्ने किन र त्यो आधारहरू बताइदिनुहोस् त। हेर्नुहोस्, अब के हो भने इतिहासमा हामीले गरेका कामप्रति हाम्रो गौरव छ। हामीले आम नेपाली जनताको दुःख सुखको कुरा मात्रै नगरौँ, हामीले पनि आफ्ना सबै सपनाहरू समाप्त पारेर जनताको लागि र परिवर्तनको लागि लगाएका छौँ। अर्थात् हामीले हाम्रो सपना नै यहीँ देख्यौँ। म मुलुकको सेवाको लागि जन्मिएको हुँ, राजनीतिक स्वतन्त्रताको लागि जन्मिएको हुँ, न्याय र समानताको लागि जन्मिएको हुँ भन्ने अनुभूति गऱ्यौँ र राजनीतिमा लाग्यौँ। गर्दै जाँदा हामीले जे प्राप्त गऱ्यौँ, राम्रा नराम्रा हामीले धेरै राम्रा काम गऱ्यौँ, तर धेरै राम्रा कामहरू गर्न बाँकी रहे अथवा धेरै राम्रो कामको सुरुवात गरेर राम्रो कुरा बुझेर पनि गर्न सकेनौँ। यी सबै कुराको दोषको भागीदार हामी नै हौँ। एउटा इतिहासप्रति हामीलाई गौरव छ, अर्को वर्तमानप्रति हाम्रो दृष्टिकोण प्रष्ट छ। वर्तमानमा हामीले गर्नुपर्ने कर्तव्य के हो, यो कर्तव्य हामीले पालना गर्नु छ। वर्तमानमा हामीले आज भोगिरहेको समाजमा बिग्रन लागिरहेको कम्युनिस्ट आन्दोलनलाई उठाउनको निम्ति एउटा विकल्प दिनुपर्छ जनतालाई, ती चिन्तकहरूलाई भनेर हामीले एउटा विकल्प दियौँ, एकीकृत समाजवादी नेकपा। अब विकल्पमा एकछिनको लागि सम्झनुहोस्। त्यस पछाडि आजको अन्तर्सङ्घर्षमा सुशासनका लागि, भ्रष्टाचार नियन्त्रणका लागि हामीले गरेका प्रयासहरू, हामीले बोलेका हाम्रा आवाजहरू नेतृत्वकर्ताले सुनेनन्, त्यो एउटा पक्ष हो। गुण दोषका सहभागी त हामी सबै छौँ नि। वर्तमानमा के कर्तव्य गरौँ र यसले भविष्यमा कस्तो बाटो दिन्छ। अब तपाईँलाई लागेको होला कि आज नेकपा एमाले विभाजित भएको कारणले भविष्यमा त नेकपा एमाले पनि बन्दैन, अर्को पार्टी पनि बन्दैन, यो अगाडि बढ्नै सक्दैन, तपाईँको कम्युनिस्ट पार्टी त समाप्त हुन्छ भन्ने काहीँ मनमा डर राखेर बोल्नु आज जस्तो लाग्छ। तर यसका दुईटा पक्षहरू छन्। यो समाज द्वन्द्ववादी छ, वर्ग सङ्घर्षबाट विकास भइरहेछ। यहाँ मानिसहरूको न्याय र अन्यायका बिचमा, धनी र गरिबका बिचमा, सम्पन्नता र विपन्नताका बिचमा भीषण सङ्घर्ष, समानता र असमानताका बिचमा, विभेद र समानताका बिचमा भीषण सङ्घर्ष भइरहेको छ। यो सङ्घर्ष आन्तरिक रूपमा छ, नदेखिने ठाउँमा छ, भित्रभित्रै चलिरहेको छ। समाज परिवर्तनको एउटा नयाँ गतिमा जानको निम्ति प्रत्येक नागरिकहरू परिवर्तनको, स्वतन्त्रताको, समानताको लडाइँ लडिरहेका छन्। यस्तो बेलामा कम्युनिस्ट आन्दोलन, यसले बोकेको विचार कदापि समाप्त हुन सक्दैन। एउटा पार्टी तलमाथि पर्न सक्छ, फेरि अर्को पार्टी उठ्छ। हामी आज सयौँ पार्टी बनाएर सयौँ पार्टीलाई फेरि एकमा हालेर अनि फेरि फुटेर 2, 4, 10 भएर यो हिँडेको सबै अनुभव 7 सालदेखि अहिलेसम्म हामीले यस्तो सबै भोग्दै आएका छौँ। दोस्रो पक्ष के हो भने अर्को कम्युनिस्ट पार्टी पनि चल्दो रहेछ भन्ने कुरा स्थापित भएको छ। नेकपा एमाले चलेन भने माओवादी चल्ला, माओवादी चलेन भने सङ्घीय समाजवादी चल्ला, के अरे एकीकृत समाजवादी चल्ला। अब एकीकृत समाजवादी र नेकपा एमालेको कुनै दिन सहमति सम्झौता पनि हुन सक्ला। अब माओवादी प्रतिपक्षमा बस्न पनि सक्ला, हामी प्रतिपक्षमा बस्न पनि सकौँला, एउटा पार्टी पनि होला, सम्भावना जे पनि। यो के हो भने जब समाजमा वर्ग सङ्घर्ष चलिरहेको छ, जब उत्पादक शक्ति र उत्पादक शक्ति र उत्पादनका साधनको बिचको यसको स्वामित्वको सङ्घर्ष चलिरहेछ,
जब द्वन्द्ववाद छ समाजमा भने यो द्वन्द्वभित्र नयाँ कुराहरू आइरहन्छन्। यसकारण हामी डराउनु पर्दैन। मैले कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्न सकिनँ भने मभन्दा पछाडिको अर्को व्यक्तिले, अर्को विचारले यसको नेतृत्व गर्न सक्छ। तर मैले एउटा सकुशल, आदर्श, इमान्दार कम्युनिस्ट चिन्तन प्रणाली उनीहरूलाई हस्तान्तरण गरेर जान सक्ने क्षमता राख्नुपर्छ। आज हामी त्यही गरिरहेका छौँ। पार्टीको सवाल उपर म तपाईँसँग विषय उठान गर्छु, तर दुईटा विषय चाहिँ यो जल्दो बल्दो। शेरबहादुरजीका मानिसहरू के भनिरहेका छन्, प्रचण्डजीका मानिस र जसपाको पनि माधवजीका कारण यो 1.5 महिनासम्म मन्त्रीहरूले पूर्णता पाउन सकेन, मन्त्री परिषदले भन्ने छ। अब तपाईँहरूको हिजो शनाखत पनि भयो, वैधता पनि प्राप्त भयो तपाईँहरूलाई। अब के मन्त्री परिषदले चाहिँ पूर्णता पाउँछ? हेर्नुहोस्, यो पूर्णता पाउँछ नै, यसमा कुनै शङ्का छैन। हामी अलग राजनीतिक दलको अस्तित्वमा आइसके पश्चात अब हामीले हाम्रा नेता कार्यकर्ताहरूलाई कसरी चलाउने, कुन नीति लिने हामी स्वतन्त्र छौँ। त्यो कुरामा मन्त्रालय कतिवटा भन्ने केही त्यतातिर कुरा भएको छैन। यो अब माधव कमरेडहरूसँगको संवाद होला, उहाँहरूको आफ्नो गठबन्धन छ, त्यो गठबन्धनको कुरा होला, त्यहाँ छलफल गर्नु होला, भागभण्डा गर्नु होला। यसमा अर्को छ। मेरो यसमा अर्को एउटा मात्रै भनाइ छ। शेरबहादुर देउवाले आज गरेको काम, यसको बारेमा मेरो कुनै डिफेन्ड छैन। शेरबहादुर देउवा गर्ने आवश्यक ठान्नु, एक योग्य, सक्षम, विगतमा उहाँहरू प्रधानमन्त्री धेरैचोटि हुनुभयो। प्रधानमन्त्री हुँदाखेरि उहाँले अत्यन्तै राम्रो काम गर्न सक्ने यो पहिचान स्थापित गर्नुभएको छैन। उहाँ योग्य प्रधानमन्त्रीको रूपको गणनामा त्यो कोटीमा दुनियाँले देख्दैन। उहाँलाई काम चलाउ प्रधानमन्त्री त देख्नै नै भयो। त्यसकारण उहाँ अझै धेरै पनि हुनुहोला, तर उहाँको छवि एउटा बनिसकेको छ। अनि त्यस्तो अवस्थामा तपाईँहरूको छवि चाहिँ कायम रहन सक्छ त? सक्नुहुन्छ त्यो लताइदिएर तपाईँहरूको पनि त्यही खाडलमा पर्ने स्थिति हुन्छ नि। यो संविधानलाई रेस्क्यु गर्दा, संसदलाई रेस्क्यु गर्दा उहाँ प्रधानमन्त्री हुनुभएको। रेस्क्यु गर्दा त हामीले घाइते व्यक्तिलाई बाटोमा ल्याउँछौँ नि, होइन? रेस्क्यु गर्दाखेरि भग्नावशेषबाट निकाल्छौँ नि। रेस्क्यु गर्दा गम्भीर आतङ्कबाट बाहिर मान्छेलाई सार्छौँ नि। यसका धेरै असरहरू बाँकी रहन्छन्। शेरबहादुर देउवा प्रधानमन्त्री भएर उहाँले मुलुकलाई नयाँ कायापलट गर्ने गरी नयाँ नीति ल्याउनुहुन्छ भनेर उहाँलाई प्रधानमन्त्री बनाएकै होइन। उहाँले कम्तीमा अबको 1.5 वर्षको समयमा आम निर्वाचनभन्दा अगाडि यो संविधानलाई अप्ठ्यारो पार्ने काम गर्नुहुने छैन, विवादास्पद निर्णयहरू गर्ने छैन। कम्तीमा एडहक बेसमा भए पनि मुलुकलाई चलाइराख्नुहुनेछ र मुलुकलाई राष्ट्रियतामा गम्भीर असर पर्ने काम पनि गर्नुहुने छैन। उहाँले मुलुकलाई शोषण, दमन, अत्याचार हुने चिज पनि थप्नुहुने छैन। जे छ भएकोलाई घटाउन कोसिस गर्नुहुनेछ, नराम्रो कामको सुरुवात गर्नुहुने छैन भनेर उहाँलाई एउटा रेस्क्यु पिरियडमा राखेको चिज। तर देशलाई त्यसरी तदर्थमा राख्नु ठिक होला र? तपाईँले चयन गरेको शब्दमै म भन्दैछु, थप परिवर्तन, थप अझ जनताप्रति उत्तरदायी, थप सम्बोधन गर्नुपर्ने, अनि त्यसरी तदर्थमा राख्नु योभन्दा बरु चुनावमै जाने विषय हुँदैन थियो। एकदमै राम्रो कुरा गर्नुभयो। चुनावमा जाँदा चुनावको बाटो अत्यन्तै कठिन र पुरै दक्षिणपन्थी गठबन्धनबाट ग्रस्त र चुनावै पनि सम्पन्न हुन नदिने र मुलुकको यो संविधानलाई च्यातचुत पार्ने डिजाइनबाट यो चुनावको परिकल्पना गरिएको थियो। त्यो चुनाव गर्नका निम्ति गरिएको थिएन, राजनीतिक सहमतिका आधारमा गरिएको थिएन। तर चुनावमा जाने भनिँदैछ नि त। अब यो धेरै 1.5 वर्ष त्यो पनि अहिलेसम्मका लागि एउटा परिकल्पना मात्रै हो। यो संवैधानिक पनि थिएन भन्ने कुरा बुझिसकेपछि अरू सबै कुरा गौड हुन्छन्, होइन? त्यसकारण चुनावमा त्यसरी जान सकिने परिस्थिति थिएन। दोस्रो कुरा, अबको कार्यकाल, अबको 1.5 वर्षको कार्यकाल भन्ने सम्झनुहोस्। यो 1.5 वर्षको कार्यकालमा एउटा देशको प्रधानमन्त्रीले कुनै विशेष नयाँ योजना ल्याएर त्यसलाई सम्पन्न गर्न सक्दैन, समय छैन उसँग त्यो। किन 5 वर्ष त त्यसैले हामीले एउटा चाहिँ कार्यकाल बनाउँछौँ नि प्रधानमन्त्रीको। त्यसकारण म के देख्छु भने नराम्रो नगर्ने, राम्रा सुरुवात भएका चिजलाई जोगाउने र राम्रो संस्कृति, सामूहिक, साझा यो संस्कृतिलाई निर्माण गर्ने र सबै मिलेर मुलुक चलाउँ भन्ने कुरालाई जोगाएर उहाँले हिँडाउनु भने यो हाम्रो सांस्कृतिक परम्परामा नै राजनीतिक सहमतिको परम्परालाई थोरै 1.5 वर्षसम्म विकसित गरेर उहाँले निर्वाचनसम्म पुर्याउनु हो भने पनि मुलुकले केही न केही नयाँपन प्राप्त गर्छ। तर एडकिजम यो किन हुँदैन भन्नुहोला भने यो बजेट अर्काले बनाइसकेका छ। त्यो बजेटमा सामान्य करेक्सन मात्रै हाम्रो अहिलेको प्रधानमन्त्रीले गर्न सक्नुहुन्छ। त्यो सामान्य करेक्सन गर्ने चिजहरूबाट कति अगाडि बढ्न सक्नुहुन्छ भन्दा हिजोको कार्ययोजनाहरू लागू गर्नुपर्ने छँदैछ। त्यसले गर्दा यसलाई भ्रष्टाचार मुक्त बनाएर उहाँले हिँडाउन सक्नुभयो भने, यसलाई गुड गभर्नेन्स, सुशासन दिन सक्नुभयो भने, विकास प्रशासनलाई चुस्त दुरुस्त बनाउन सक्नुभयो भने
र सामाजिक न्यायका विभिन्न एजेन्डाहरूलाई सही ढङ्गले सम्बोधन गर्न सक्नुभयो भने यसले केही गतिशीलता प्राप्त गर्छ, तर कुनै मिराकल, कुनै चमत्कार हुने वातावरण चाहिँ छैन भनेर भन्न खोजेको। अग्रिम चुनावमा चाहिँ किमार्थ नजाने? मेरो विचारमा अग्रिम चुनावमा जाने आज वातावरण छैन, त्यतातिर जान पनि हुँदैन। अब तपाईँहरू कुन ठाउँमा समस्यामा फस्नुहुन्छ भने केपी ओलीजीले पनि आफ्नो नेतृत्वमा सरकार रहेका बेला एमसीसीको एक हिसाबले एडभोकेसी गर्नुभयो। शेरबहादुरजी प्रमुख प्रतिपक्षी दलको नेता भएकै बेलामा पनि एमसीसी चाँडो चाँडो ल्याउँ, पास गरिहालौँ, तर तपाईँ आफै एमसीसीका सवालको क्रिटिकल हुनुहुन्छ। माधवजीको झलनाथको नेतृत्वमा बनेको एउटा कार्यदलले प्रतिवेदनै प्रस्तुत गर्यो। एमसीसीको के गर्नुहुन्छ? अब हामी त्यो प्रतिवेदनलाई बटम लाइन बनाउँछौँ। अमेरिकाको सहयोग हो कि यो लगानी हो भन्ने विषयमा स्वयं अमेरिकाले प्रश्न पारिसकेका छ। यो मेरो लगानी हो भनेर भर्खरै मात्र राजदूतले अभिव्यक्ति दिइसकेका छन्। यो सहयोग होइन भन्ने कुरा हामीले बुझिसकेका छौँ। यो उसको एउटा व्यापारिक साझेदारी हो भन्ने कुरा हामी प्रश्न बुझ्न सक्छौँ। यो प्रति हामी आलोचनात्मक नै छौँ र यसलाई यही अवस्थामा पारित गर्न दिइने छैन र त्यो वातावरण निर्माण गरिने छैन भन्ने कुरामा हामी विश्वस्त छौँ। देशको राजनीतिक घटनाक्रमले कहाँ कहाँ डोर्याउँदै जान्छ हेरौँ, तर अहिलेको अवस्थामा एमसीसी पास हुँदैन। अब म तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा आएँ। तपाईँको पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, विभाजित भएर बनेको पार्टीले एकीकृत भन्ने कसरी राखेको एक, अनि त्यो समाजवादी पनि तपाईँहरू भन्नुभएको छ, अगाडि नेपाल कम्युनिस्ट पार्टी पनि राख्नु नै भएको छ। के तपाईँहरू क्रमशः यो कम्युनिस्ट नाम फेर्ने मनस्थितितर्फ उन्मुख हो? बाबुराम भट्टराईले भने चाहिँ अब कम्युनिस्टलाई सेन्टरमा राखेर अगाडि नबढौँ, अब समाजवादलाई सेन्टरमा राखेर समग्र पार्टीहरू एक ढिक्का हुने, अगाडि बढ्ने प्रयत्न गरौँ है। त्यो म यसो काहीँ सम्झन्छु, उहाँले ट्विट गरेको म ख्याल गर्दैछु। तपाईँको पार्टीको नामसँग यो कता कता यसो झस्काउने प्रकृतिको भएको हुनाले यो यसको अलि अब नेकपा त हामीले बाबुराम भट्टराईजीले जस्तो नेपाल कम्युनिस्ट पार्टी अथवा कम्युनिस्ट पार्टी छोडेर उहाँले परिकल्पना गरेको समाजवादमा जान सकिँदैन। त्यसकारण हामीले नेकपा नाम राख्यौँ। त्यो हाम्रो आदर्शको, हाम्रो चिन्तन प्रणालीको, हाम्रो दर्शन प्रणालीको यो कुरालाई अभिव्यक्ति दिन्छ। यसमा अरू कुरै गर्नु परेन। अब एकीकृत हामीले किन भन्यौँ भन्ने तपाईँलाई लागेको छ। हामी सबै साना कम्युनिस्ट दलहरूलाई, समाजवादी चिन्तकहरूलाई हामी एक ठाउँमा जोड्न चाहन्छौँ। हाम्रो उद्देश्य त्यो छ। भइरहेको कम्युनिस्ट पार्टीलाई विभाजित गरेर केपी ओली स्वयंले यसलाई खण्डीकरण गर्नुभयो, यसलाई जोगाउन सक्नु भएन। त्यसकारण हामी एकीकृत भएर सबैलाई लिएर जान सक्छौँ भन्ने कुराको अभिव्यक्ति त्यो एकीकृतमा छ। समाजवादका अहिले दुईटा परिभाषा बन्न सक्छन्। एउटा प्रजातान्त्रिक समाजवादी राष्ट्रहरूले कल्पना गरेका जस्ता समाजवाद जो मार्क्सवादमा आधारित छैन। अर्को हामी मार्क्सवादमा आधारित अथवा मार्क्सवादी राजनीतिक दर्शनशास्त्रमा, राजनीतिक अर्थशास्त्रमा आधारित समाजको परिवर्तन गर्ने परिकल्पनाको समाजवाद, हामीले जसलाई प्रगतिशील समाजवाद भन्छौँ, हो त्यो प्रगतिशील समाजवादको पक्षमा हामी छौँ। हाम्रो एजेन्डामा अरू कोही आयो, यो कुरा स्वीकार गर्यो भने हामी त्यसमा मिल्न सक्छौँ। एउटा पक्ष। अब अर्को एउटा पक्ष हुन्छ भने कहिलेकाहीँ उस्तै लाग्ने कुराहरू, सबै कुरामा राजनीति हुँदैन। फलाना ठाउँमा पुल बनाऊ, त्यसमा के समाजवाद हुन्छ र त्यसमा के पुँजीवाद हुन्छ? त्यहाँ जनताको सेवा हुन्छ। जनताको सेवा सुविधा प्रदान गर्ने कुरामा कतिपय एजेन्डाहरू मिल्न सक्छन्, तर दृष्टिकोण राजनीतिक अर्थतन्त्र, के अरे राजनीतिक परिवर्तन, राजनीतिक एजेन्डा, समाज व्यवस्था, अर्थतन्त्र, विदेश सम्बन्ध, यी सबै कुरामा राजनीति पनि हुन्छ, दृष्टिकोण हुन्छ। समाजवादी र गैर समाजवादी हुन्छ, पुँजीवादी र समाजवादी हुन्छ। आजको विश्वको राजनीतिक परिवेशलाई हेर्ने विषयमा दृष्टिकोण हुन्छन्। यी कुरामा हाम्रा आफ्ना मूल्य मान्यताहरू हुन्छन्। त्यसकारण सेवामा एकता, राष्ट्रिय हितको पक्षमा एकता र यो मार्क्सवादी राजनीति आर्थिक दृष्टिकोण जुन छ हाम्रो मार्क्सवादी राजनीतिक अर्थशास्त्र, त्यो अर्थशास्त्रमा हाम्रो आफ्नोपन, यो बिचबाट खोज्छौँ। हामीले आज नेपालको नेपाली मोडलको समाजवाद खोज्नुपर्नेछ। तर यो नेपाली मोडलको समाजवाद खोज्दा पनि हामीले सधैँभरि सोच्ने मार्क्सवादी राजनीतिक अर्थशास्त्रकै आधारमा खोज्ने हो।
यसकारण सबैले समाजवाद शब्द अभिव्यक्त गर्न सक्छन्। कुनै ठाउँमा हाम्रो सेवाको मामलामा एकता हुन सक्छ, तर राजनीतिक दर्शनको मामलामा एकता हुँदैन। यो कुरालाई बुझ्नुपर्छ। हस्, धन्यवाद साहित्य। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जगन्नाथ खतिवडा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता। समसामयिक कैयौँ जिज्ञासाहरूलाई सम्बोधन गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College.